अब अहिले वामदेवलाई चाहिँ सुन तस्करहरूको चाहिँ तपाईँको चाहिँ योजना बाबुजी वामदेवलाई अहिले अर्थमन्त्री बनाउने कोसिसमा चाहिँ आइरहेको छ होइन। अनि हिजो तपाईँको वामदेव त सुन तस्करमा बदनाम मान्छे हो नि, हिजो वामदेवले को एक्टिभिटिज के मात्रै भएन, तपाईँको महिला चाहिँ सांसदहरूलाई महिला सप्लाई गर्ने, सांसद किन्ने, सुन तस्करहरूलाई प्रयोग गर्ने, सुन तस्करी गराउने, मैले भने हो र हिजो यिनै घनश्याम भूषालहरूले यिनै तपाईँको चाहिँ प्रदीप नेपालले चाहिँ तपाईँको चाहिँ मतलब बोल्ने कुरा हो त, कतिपय चाहिँ सांसदहरूलाई ब्याङ्कको लगेर अनेक अनेक गरे नि, एकदम मजाले चाहिँ वामदेवले सुन तस्करको योजनामा वामदेवलाई अर्थमन्त्री बनाइदिएछ भनेर लेख्यो। हजुर यहाँ झकझकै छु म त अहिले तपाईँको चाहिँ तपाईँहरू भोकको पहिलोदेखि थुन्न पाइँदैन, थुनेपछि तपाईँको जेलमा थुनेको मान्छेलाई त राशन दिनुपर्छ, घर घरमा यसरी चाहिँ सबैलाई थुनिएर राज्य सुतेर बस्न पाउँदैन। सुन न यो हामीले त हामीले बुझेको अनुसार चाहिँ ठुलो काला व्यापारीहरू जो हिजो इन्भर्टरका ब्ल्याक गर्थे, जेनेरेटर सोलरका ब्ल्याक गर्थे, ठुलो एउटा चाहिँ माफियाको समूह लागेको छ। आज नेपालमा सबै कामहरू माफियाद्वारा भइरहेको छ। हामी देशभक्त राष्ट्रवादी शक्तिले हामीले हाम्रो सत्ता निकट भविष्यमा हामीले आउने देखिरहेका छौँ र हाम्रो सत्ता आयो भने गुलमानलाई ऊर्जा मन्त्री बनाउँछौँ। त्यो त तपाईँले पटक पटक भनिसक्नुभयो, त आउँदैन तपाईँहरूको सत्ता। नमस्ते दर्शकवृन्द, यति बेला हामीसँग पुनरुत्थानवादी शक्ति नेपालका शेखर जङ रायमाझीजी हुनुहुन्छ, उहाँसँग समसामयिक विषयवस्तुमा हामी रहेर केही कुराकानी गर्दैछौँ। सर यहाँलाई स्वागत छ PNBCO.com। धन्यवाद। पछिल्लो समय विद्युत प्राधिकरणका कार्यकारी अध्यक्ष कुलमान घिसिङको बारेमा सडकमा आन्दोलन चर्किएको अवस्था छ। तपाईँहरू त आन्दोलनमा कतै देखिनु भएन नि सर, अलि स्वास्थ्यले समस्या दिएर हो कि अथवा यो कोरोनाको डरले हो? प्रश्नको लागि धन्यवाद छ। अब म कार्यक्रममा त छु, साथीभाइहरूलाई सघाइरहेको छु, अलिकति मेरो आँखाको चाहिँ यसपालि अपरेसन पनि भयो, त्यसले गर्दाखेरि पनि म त्यति जति खट्न पर्ने हो त्यति खट्न सकेको छैन। तर यो कुलमानजीको विषयमा विभिन्न मिडियाबाट तपाईँको चाहिँ र विभिन्न चाहिँ आन्दोलित साथीभाइहरूलाई सघाउने कामहरू चाहिँ गरिरहेकै छु। जहाँसम्म कुलमानजीको कुरा छ, यो चाहिँ के छ भन्नुहोला भने कुलमानजीले म्यानेजिङ डाइरेक्टरको रूपमा विद्युत प्राधिकरणलाई जसरी हाँक्नुभयो नि त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा अहिले 30 वर्षदेखि यो लोकतन्त्र गणतन्त्र कालका 30 वर्षदेखि कुनै पनि सार्वजनिक संस्थानहरू सम्पूर्ण घाटामा जाने, तपाईँको बेचेर खाने, तपाईँको चाहिँ लुटपाट मचेको अवस्थामा एउटा यस्तो व्यक्ति देखा पर्यो जसले अरबौँ रुपियाँ घाटा गएको संस्थानलाई तपाईँको 11 अरब रुपियाँ नाफामा पनि लगे, तपाईँको 30% को विद्युत चुहावटलाई घटाएर 8-10% झारे र तपाईँको चाहिँ 18-18 घन्टाको चाहिँ लोड सेडिङबाट तपाईँको चाहिँ पिल्सिएका जनतालाई तपाईँको चाहिँ लगत्तै उनी चाहिँ कुर्सीमा बसेर सारा नेपालीलाई जुन उज्यालो छरे त्यसले चाहिँ उनको विषयमा समाजमा एउटा चाहिँ सकारात्मक प्रभाव पर्यो र आज तपाईँका जति पनि सङ्घ सङ्गठनहरूले कुलमानजीको विषयमा बोलिरहेका छन् उनीहरूको भनाइ एउटै हो कि यिनले राम्रो काम गरे, 4 वर्ष राष्ट्रलाई चाहिँ एउटा नाफामा लगे, एउटा चाहिँ आफ्नो संस्थालाई यिनले जस्तो मान्छेलाई 4 वर्ष अरू नियुक्ति दिनुपर्छ। त यो भन्नुको कारण चाहिँ र उनी उनको म्याद सकिनुभन्दा अगाडिदेखि नै यो मुद्दा चाहिँ तपाईँको सडकमा उठिरहेको कारण चाहिँ के हो भने यी कुलमान बाहेक अरू कुनै पनि मन्त्रीहरू, कुनै पनि विभागीय प्रमुखहरू, कुनै पनि चाहिँ चाहिँ संस्थाहरूले तपाईँको चाहिँ जुन लुटपाट मचाइरहेका छन् जनतालाई जसरी आज देश लुटिएको छ यसबाट यो प्रभाव पर्या हुनाले जनमत त्यस किसिमले उनको समर्थनमा बनेको हो। तर प्रश्न के रह्यो भने नि हामी विधिको शासन चाहन्छौँ होइन, हामीले कानुनी राज्यको अवधारणा पालना गरेका छौँ, देश कानुनको आधारमा चलोस् भन्ने हामी चाहन्छौँ, तर यहाँ त रुल अफ ल भन्दा पनि हुल अफ ल देखियो होइन, त्यो कुलमानजीलाई नियुक्त गर्ने पनि त यही सरकार हो नि। हो ठिक छ, कुलमान अब यो सरकारले अब नियुक्त गर्ने व्यक्ति पनि त कुलमान भन्दा प्रतिभाशाली अथवा उहाँभन्दा सक्षम व्यक्ति नै नियुक्त गर्ला नि त। यसको कारण चाहिँ के छ भन्नुहोला भने जति पनि तपाईँको चाहिँ यो सत्ता आएपछि जति पनि नियुक्ति भए ती नियुक्तिहरूमा अधिकांश नियुक्तिहरू चाहिँ गलत भए, बोल्नु भएन तपाईँको अस्ति भर्खर देख्नुभयो सम्धि केस आयो, तपाईँको ईश्वर पोखरेलको सम्धिलाई 7-7 पटक
तपाईको चाहिँ लाभका पोस्टहरुमा राख्न पर्ने हैन त्यो के उनी भन्दा चाहिँ योग्य मान्छेहरु थिएनन् र त्यसकारण चाहिँ के छ भने पटक त ईश्वर पोखरेल नै मन्त्री त थिएनन् नि हैन हैन मन्त्री त के हुनु पर्यो उपप्रधानमन्त्री हुन् हैन प्रधानमन्त्रीका पक्षका मान्छे हुन् तपाईको चाहिँ उनको प्रभाव त छ त्यहाँ अनि त्यो भन्दा हैन उनले मैले सही गरे होइन भन्ने कुरा हो ठीक हो ईश्वर पोखरेलले सही गरे होइन तर तिनै मान्छे बार बार आइरहनुको पछाडि त ईश्वर पोखरेल कारण हो नि होइन फेरि ईश्वर पोखरेल आफै पनि कुन गतिलो मान्छे हुन् र उनले आजसम्म आएकोदेखि उनको पर्फर्मेन्स हेर्नुहोस् न तपाईँको यही कोरोना महामारीको चाहिँ तपाईँको चाहिँ उनको चाहिँ काम गराइ हेर्नुहोस् तपाईँको चाहिँ जुन ओमनीलाई चाहिँ गरेको हेर्नुहोस् तपाईँको यति होल्डिङ्सलाई दिएको हेर्नुहोस् राजा वीरेन्द्रको सम्पत्ति कसरी ओल्टी यति होल्डिङ्सको चाहिँ एकलौटी तपाईँको चाहिँ उसमा कब्जामा गयो त होइन त्यो हेर्नुहोस् ती सबै नायिका त उनी हुन् नि ईश्वर पोखरेलको चाहिँ तपाईँको चाहिँ सेनाईसँग उनको तपाईँको अस्ति सेनालाई तपाईँको चाहिँ के जोगी भन्थ्यो नि तपाईँको चाहिँ त्यो किसिमले चाहिँ बोलिरहने मान्छे होइन उनको ईश्वर पोखरेलको धन्दा आज ईश्वर पोखरेल मात्रै होइन प्रधानमन्त्रीका आसेपासेको धन्दा चाहिँ कमाउने बाहेक केही पनि छैन त्यसले गर्दाखेरि नेपाली जनता आशङ्कित भए र नेपाली जनताले चाहिँ कुलमानलाई फेरि दोहोऱ्यो कुलमानले गएको काम चार वर्ष राम्रो गरे भने उनलाई दोहोऱ्याउन के आपत्ति के राज्यले जनमत हेर्न पर्दैन जनता जनचाहना हेर्नु पर्दैन जनभावना हेर्नु पर्दैन तब सारा नेपाली अधिकांश नेपालीको जनचाहना देखियो त आज मेचीदेखि महाकाली हरेक ठाउँमा कुलमानको माग छ आज सारा प्राधिकरणको आफ्नै विधि होला आफ्नै नीति नियम होला होइन उनीहरूको आफ्नै आन्तरिक इभ्यालुएसन पनि होला को मान्छे कतिको उ छ भनेर होइन त्यो अनुसार लाइनिङ अपमा बसेका कुलमानभन्दा प्रतिभाशाली अरू व्यक्तिहरू पनि त होला नि उनीहरूलाई चाहिँ चान्स नदिने त भन्ने प्रश्न उठ्छ कि होइन होइन चान्स नदिने कुरो होइन सुन्नुहोस् न तपाईँको चाहिँ बार बार चाहिँ तपाईँको चाहिँ अरू मान्छेहरूलाई दोहोऱ्याउनु हुने कुलमानलाई दोहोऱ्याउनु किन नहुने तपाईँका यी बार बार मन्त्रीहरू दोहोऱ्याउनु हुने बार बार चाहिँ चुनावबाट तिरस्कृत भएको चाहिँ तपाईँको चाहिँ वामदेव गौतमलाई चाहिँ ल्याएर फेरि राज्यसभामा ल्याउनु चाहिँ हुने उनलाई चाहिँ हटाउनु पर्ने कारण के त राम्रो काम गरिरहेको छ भनेदेखि त मौका दिनु पऱ्यो नि फेरि बुझ्नु भएन र एउटा कुरो त्यो भयो अर्को चाहिँ राज्यले शासनले राम्रो काम गरेर गतिलो काम गरिरहेको भएर योग्य राम्रा मान्छे ल्याएको भए त यो प्रश्नै आउँदैन नि राम्रा होइन कि हाम्रा होइन तपाईँको चाहिँ राम्रो होइन कि रामपन्थी राम्रो मतलब पन्थी होइन कि हामपन्थी चाहिँ उनीहरूको क्रियाकलापले गर्दाखेरि नेपाली जनमत आज यो सरकारलाई विश्वास गरिरहेको अवस्था छैन तर वेट एन्ड सीमा त जानु पर्थ्यो नि त यति बेलासम्म त कसैलाई नियुक्ति गरेको अवस्था छैन होइन होइन त्यो त अर्कै कुरो भयो त चार भोलि तपाईँको नयाँ कार्यकारी आइसके पछाडि फेरि पनि देश लोडसेडिङमा गयो भने त कुलमान नै असफल हुन्छ नि कुलमानले बनाएकै पद्धति चाहिँ के हुन्छ असफल भन्ने बुझिन्छ नि होइन कुलमानजीले को मैले चाहिँ अन्तर्वार्ता पनि हेरिरहेको छु उनले मेरा यही यस्ता यस्ता योजनाहरू छन् र अहिले जुन चाहिँ तपाईँको चाहिँ 35% भारतीय बिजुली किनेको अवस्था थियो त्यसलाई घटाएर मैले अहिले 22% ल्याएको छु र अब तपाईँको एक वर्षपछि चाहिँ 0% ल्याउँछु भनेर त उनले भनिरहेका छन् भन्नुभयो र उनले हिजो त्यो पदमा जाँदाखेरि उनले जे जे कुरोहरू जनमत जनमानसलाई भने नि ती कुराहरू पुरा गरेर देखाए बुझ्नुभयो तपाईँको वर्षौँदेखिको चाहिँ तपाईँको घाटा भएको चाहिँ संस्थालाई आखिरीमा चाहिँ त्योभन्दा अगाडिकाले किन नाफा लाग्न सकेनन् 23 कर्मचारीहरूले तपाईँको राजीनामा दिएका थिए त्यहाँ पनि विरोध भएको थियो कुलमानलाई ल्याउँदा पनि तर कुलमानलाई जनार्दन शर्माले जबरजस्ती तपाईँको बढुवा गरेर ल्याए आज तिनै कुलमानको पक्षमा छ यत्रो ठुलो जनमत छ तर कुलमानलाई ल्याउने व्यक्तिहरूको चाहिँ राजनीतिज्ञहरूको चाहिँ किन फेरि यस्तो बदुवाई मात्रै गरिन्छ होइन होइन कुलमानलाई ल्याउने काम चाहिँ राम्रो छ भनेर हामी पनि भनिरहेका छौँ नि भ्रष्टाचार गऱ्यो भने तपाईँको वाइल्ड बडीमा भ्रष्टाचार भयो वायु सेवा निगमको तपाईँको आउँदैन होइन नागरिक उड्डयनको पनि नाम आउँदैन त्यहाँ मन्त्रीको नाम चाहिँ आउँछ हजुर अब यता विद्युत प्राधिकरणमा राम्रो गरेँ त्यहाँ मन्त्रीको नाम चाहिँ आउँदैन कुलमानको मात्रै नाम आउँछ त्यसको कारण त उनीहरूको चाहिँ सुन्नु एउटै मात्रै त्यो समन्वय नभएको भए ऊर्जा मन्त्री र ऊर्जा मन्त्री र कुलमान पुनको कुलमान घिसिङको समन्वय नभएको भए लोडसेडिङ समाप्त गर्न सकिन्थ्यो होला त त्यो माफियाहरूको जालो जुन थियो नि त्यसलाई तोड्न सकिन्थ्यो त तपाईँ वास्तविक भन्नुहोस् त ठिक छ त कुलमानजी आफैले के भन्दा थिए भने अघिल्लो सरकारले पनि एउटा कार्ययोजना 10 वर्ष कार्ययोजना चाहिँ ल्याउनु भएको थियो त्यो कार्ययोजनाले पनि मलाई सघाउ गर्यो र मलाई जसले नियुक्ति दिनुभयो उहाँले पनि सपोर्ट गर्नुभयो तत्कालीन प्रधानमन्त्रीले पनि सपोर्ट गरे र अहिले पनि मैले काम गर्नमा मेरो काममा चाहिँ
प्रधानमन्त्री प्रधानमन्त्रीले सपोर्ट गरेका छन् भनेर उहाँले त भनिरहनु भएको छ, बुझ्नु भएन? तर के छ भने यो कुरामा हो, तर यो देश उज्यालो बनाउन प्रधानमन्त्रीको पनि हात त रहेछ, ऊर्जा मन्त्रीको पनि हात त रहेछ, ठिक छ त? उहाँहरूलाई चाहिँ तपाईँको 24 घन्टा गाली मात्रै गर्ने, अनि कुलमानजीलाई चाहिँ चाहियो कुलमान मात्रै चाहियो, कुलमानलाई तपाईँको विद्युत प्राधिकरणमा लगेर पनि असफल बनाउनु त सक्छन् यदि साँच्चीकै चाहेका भए माफिया तन्त्रहरूले, सक्दैनन्थे? सक्थे, सुन्नुहोस् न, अब कुलमानजीको त्यही त उसले कुलमान बाहेक प्रश्न के हो भने राजनीतिक ब्याकअप नभएको भए, राजनीतिक ब्याकअप नभएको भए कुलमान एक्लैले लोड सेडिङ हटाउन सक्थ्यो कि सक्दैनथे? एक्लैले गाह्रो पर्थ्यो, गाह्रो पर्थ्यो, तर के हुन्छ भन्नुहोला भने अब उनले त देखाए नि त, पर हाम्रो अगाडि नतिजा के आयो, हामीले हेर्ने नतिजा हो, उनी आएर 4 वर्षमा जे नतिजा दिए त्यो नतिजा हेर्ने नौ हामीहरूले, त्यसबाट हामी प्रभावित भयौँ, सारा नेपाली प्रभावित भए, यी मन्त्री प्रधानमन्त्रीले कुलमानजीको चाहिँ जस्तै चाहिँ अरू पनि विभागहरू तपाईँको चाहिँ चाहे वाइड बडीका कुरा चाहिँ एयरलाइन्सका कुरा हुन्, चाहे आयल निगमको कुरा होस्, चाहे तपाईँको अरू पनि छन् नि सार्वजनिक संस्थानहरू, अरू संस्थाको बारेमा त आवाज उठाइँदैन, ती संस्थान डुबेर अरबौँ घाटामा छन्, हेर्नुहोस् न, त्यही कुरा त गरेका छौँ हामीले, अहिले भनेको आवाज चाहिँ उठ्दैन त, फेरि किन आवाज उठाएको छैन हामी त, अनि वैश्य निगमको चाहिँ के भन्छ कार्यकारी हटाउनु पऱ्यो भनेर आवाज कहिले उठ्छ त? अरबौँ भ्रष्टाचार आउँदाखेरि पनि कञ्चकार हो, अरबौँ भ्रष्टाचारको फाइल वाइट बडीमा आउँदाखेरि पनि मान्छेहरूले किटानै गरेर चाहिँ हामीसँग फाइल छ भनेर फाइल पेस गर्दा पनि उनको विरुद्धमा आन्दोलन यसरी किन छ? टेलिकमको विषय न, टेलिकमको विषयमा हामीले चाहिँ त्यो चतुर्वेदीको विरोध गरेकै छौँ, सुभाष रत्नको विरोध गऱ्यौँ, तपाईँको हामी इस्यु वाइज एजेन्डा वाइज हामी गराएकै छौँ नि, अनि तर जनमत चाहिँ यसरी उर्लेन त, हिजो ती डुबेका निगमहरूलाई उठाउनको लागि चाहिँ जनमत देखिँदैन, अब जुन निगममा एउटा पद्धति बसालेर कुलमान घिसिङले अझै म त चर्चा के सुन्छु भने अझै पनि 4 जनाको नाम सिफारिसमा चाहिँ कुलमान घिसिङको पनि नाम परेको छ ऊर्जा मन्त्रीको सिफारिसमा, अझै उहाँको नियुक्ति हुने चान्सेस त छ, 25% त छ नि 4 जनाको नाम, यो कुरो चाहिँ तपाईँको बाहिर भनिएको छ, क्याबिनेटमा दर्ता भएको छैन, ऊर्जा मन्त्रीले कुलमानको नाम सहित भएको 4 जनाको लिस्ट भन्ने जुन तपाईँ जुन बाहिर आएको कुरा छ नि त्यो दर्ता भएको छैन क्याबिनेटमा, क्याबिनेटमा गएको प्रस्ताव होइन, बुझ्नुभयो? प्रस्ताव त लगिएकै छैन त, अनि त्यो प्रस्ताव लगिएकै छैन, जहाँसम्म चाहिँ मैले चाहिँ कुलमानको नाम राखेको छु भनेर चाहिँ ऊर्जा मन्त्रीले भनिरहेका छन् 4 नम्बरमा, र त्यो तपाईँको चाहिँ के हो भन्नुहोला भने एउटा चाहिँ यो जुन विरोध छ नि यसलाई मत्थर गर्ने तरिका हो, उनीहरूको नियत के देखिन्छ भन्नुहोला भने कुलमान बसेर उनीहरूले चाहिँ आफूले चाहेको जति नाफा खान सकेनन्, लुट्न सकेनन्, यो त यस्तो भएन सर, मलाई त्यो के भन्छ बच्चा बेलामा एउटा हामीले गीत सुन्थ्यौँ नि, नै मलाई त्यही केटी चाहिन्छ भने जस्तै भयो कि, होइन जनताको जनताले त हेर्छ नि, जनताले चाहिँ जे भन्यो त्यही मात्रै गर्ने भए त न्याय किन चाहियो, पद्धति किन चाहियो, सिस्टम किन चाहियो, संविधान किन चाहियो, जनचाहना र जनभावनालाई चाहिँ नहेरिकन शासन गर्नु, जनता भन्दा पनि सबै 3 करोड जनताले त कुलमा नै चाहियो भने होइन, उनीहरूलाई बिजुली चाहियो, उनीहरूलाई बिजुली चाहियो, होइन कुरो त त्यति हो, जनताहरू त्रासमा के छन् भने भोलि फेरि हामीले 18 घन्टा जुन लोड सेडिङ अगुल्टो हानेर तर्साएको तर्सेको कुकुर बिजुलीदेखि तर्सिन्छ भनेको कारणले यो भइरहेछ, त्यति हो न, तर सिस्टममा त देश चल्नु पऱ्यो नि, आज हामी सिस्टम मित्नको लागि प्रयासरत छौँ भने त भोलि अरूले पनि मित्दै जान्छ, सिस्टम त सबभन्दा बढी त यी सत्ता पक्षले मिचिरहेको छ नि, जनताबाट तिरस्कृत भएको मान्छेलाई चाहिँ राज्यसभामा सिफारिस गर्ने हो, त्यो विषयमा खोइ त आन्दोलन भएको, बुझ्नु भएन, यस्तै धेरै कुरा छ, सुन्न, त्यो विषयमा आन्दोलन भएको खोइ त, त्यो विषयमा आवाज उठाएको खोइ के, त्यो हामी त मिडियामा बोलिरहेको छौँ नि, मिडियाबाट बोलिरहेका छौँ, अब तपाईँको चाहिँ कार्यान्वयन गर्ने बित्तिकै सडकमा जनता आउँदैछ त, ठाउँ ठाउँमा आइरहेका छन्, विभिन्न चाहिँ तपाईँको समूहहरू आइरहेको छन्, यतिखेर तपाईँको चाहिँ यस्तो यस्तो आरोप के लाग्न थाल्यो भने नि अभियन्ताहरूलाई, तपाईँहरू जस्तो अभियन्ताहरूलाई आरोप के लाग्न थाल्यो भने जुन कुरामा बोल्दा भाइरल भइन्छ, जुन कुरामा बोल्दाखेरि चर्चा पाइन्छ, त्यही कुरामा बोल्ने, त्यही कुरामा उफ्रिने, पर्यायमा 1-2 डन्डा पनि खाइदिने, होइन हामीहरू चाहिँ म चाहिँ पुनरुत्थानवादी शक्तिले आजसम्म सत्य र तथ्यलाई टेकेर मात्रै काम गरेको छ, हामी चाहिँ तपाईँको चाहिँ 70 र 30 एजेन्डा मात्रै समात्छौँ, र आजसम्म जति पनि हाम्रो चाहिँ हामीले जो आवाजहरू उठाइरहेका छौँ त्यो चाहिँ जायज ठाउँमा मात्रै उठाइरहेका छौँ, र जहाँसम्म तपाईँले चाहिँ तपाईँको चाहिँ सरकारलाई किन चाहिँ समर्थन गरेन भन्नुहुन्छ भने सरकारले गरेको एउटा राम्रो काम देखाइदिनुहोस् न, एउटा राम्रो काम त हुनु पऱ्यो नि, तपाईँको आजसम्म तपाईँको जारी नभएको नक्सा 50 वर्षसम्म हराएको नक्सा त सरकारले जारी गर्यो नि, त्यो राम्रो काम होइन, नागरिकता विधेयकलाई चाहिँ तपाईँको जथाभावी नागरिकता बाँडा थियो चौचौ बाँडे जसरी, आज त्यो विधेयक तपाईँको उनीहरूले पारित गराउँदै तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ नक्सा जारी गरे कि अब जमिनै लिन नसक्ने अवस्थामा पुगेका छन् नि त, हिजो ल्याएको थिएँ र सर, खै त कुटनीति कौशल त बुझ्नु भएन, हिजोले नराम्रो काम गर्यो भनेर अहिले पनि नराम्रो काम गर्नुपर्छ,
अब बन्दुक बोकेर लड्न जान त सक्दैनन्। कूटनीतिक कौशल त अब देखिएन नि, बन्दुक बोकेर जाऊ त भनेको छैन नि। कूटनीतिक कौशलताले हुने भए त हिजोको दिनमा पनि ल्याउँथ्यो होला नि सर। ल्याउन नसकेपछि त फेल भए। अब हार गुहार गर्ने भए काम त केही छैन नि। होइन होइन, सुन्नुहोस् न, यो कुरो यो होइन। कुरो चाहिँ के हो भने, हिजो 50 वर्षसम्म त्यो जमिन त गुमेकै हो नि। जनताले हेर्ने नतिजा हो, बुझ्नुभयो? नतिजा आएन भने आज कसरी सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिएको छ, भारतसँगको सम्बन्ध बिग्रिएको छ, सबैसँग सम्बन्ध बिग्रिएको छ नि। तपाईँहरूलाई चाहिँ चिन्ता किन भारतसँगकै सम्बन्धको मात्रै छ फेरि? सबैसँग आज वैदेशिक नीति अरूसँग त छैन नि। सबैसँग अमेरिकालाई खुसी पार्नको लागि परेकै छन्। खै खै, अब खुसी नै छ। अब एमसिसीलाई देशको स्वाधीनतै डुबाएर चाहिँ खुसी पार्न त राम्रो कुरा होइन नि त। सम्बन्ध बिगारेका त छैनन् नि भन्न खोजेँ मैले। होइन होइन, सम्बन्ध बिग्रिन्छ नि। अब तपाईँको चाहिँ स्वाधीनता चाहिँ बाँड्न हामी दिँदैनौँ, त्यसपछि सम्बन्ध बिग्रिन्छ, स्वाभाविक देखिन्छ नि। ओके, एउटा कुरा गरौँ है। तपाईँहरू यो यस्तो यस्तो विषयहरूमा बोल्नुहुन्छ। आज एउटा समाचार आयो, भात खान नपाएर एकजना गर्भवती महिलाले आत्महत्या गरे। यी विषयमा हामीले निरन्तर यो 6 महिनाको लकडाउनभित्र निरन्तर आवाज उठायौँ। जनताहरू भोकभोकै छन् है, सरकार सुनिदेऊ है। कति मान्छे चाहिँ त्यो राहतको गाँस टिप्नको लागि बाध्यताले पनि गए, तर कति मान्छे चाहिँ आफ्नो आत्मा जोगाउनको निम्ति त्यो राहतको गाँस टिप्न पनि गएनन्। कति मान्छे बोल्न पनि सक्दैन यसरी क्यामेरा अगाडि आत्महत्या, तिनीहरूको आवाज चाहिँ बोलिदिनुहोस् है। ब्याङ्कबाट पनि मान्छे पीडित छन्, विद्यालयबाट पीडित छन्, हरेक कुराबाट, व्यवसाय छैन, रोजगारी छैन, होइन, पीडित छन्। यी आवाजहरूमा चाहिँ तपाईँहरू आन्दोलन गरिदिनुहुन्न? किन गएको छैन आन्दोलन? आन्दोलनमा जानुहुन्छ, नारा त त्यो देखिँदैन हजुर, नारा त्यो देखिँदैन नि त। होइन, देखि सबै कुरा हुँदैन नि। होइन होइन, तपाईँले हाम्रो चाहिँ एक्टिभिटिजहरूको चाहिँ गौरव हेर्नु भएको छैन। मैले रात दिन बोलेको छु, हामीले बोल्ने त हो नि, आखिर गर्ने त सत्ताले हो नि। मेरो व्यक्तिगत सम्पत्तिले सबै नेपालीलाई मैले पाल्न त सक्दिनँ नि। होइन होइन, हामीले सरकारलाई झकझक्याउने हो नि त बोलेर। झकझक्या झकझक्याइ छु म त अहिले। तपाईँको चाहिँ यो तपाईँहरू भोकको पहिलोदेखि थुन्न पाइँदैन। थुनेपछि तपाईँको जेलमा थुनेको मान्छेलाई त राशन दिनुपर्छ। घर घरमा यसरी चाहिँ सबैलाई थुनिएर राज्य सुतेर बस्न पाउँदैन, बुझ्नुभएन? किन तिमीहरू झगडा गरेर कुकुर बिरालो झगडा गरेर बस्छौ? तिमीहरू जनताको चाहिँ गाँस बास किन हेर्दैनौ? यसरी जनतालाई मार्न पाइँदैन भनेर चाहिँ तपाईँको चाहिँ फेरि अर्को कुरा, तपाईँको त यतातिर लकडाउन त गरे गरे, उतापट्टि तपाईँको नक्कली सामान किने हेर्नुहोस्, उतापट्टि तपाईँको चाहिँ 1 रुपियाँलाई 10 रुपियाँको दरले 10 गुणा भाव वृद्धि गरे, लुटेर बसेका छन् भनेर त्यो आवाज हामी गरिरहेका छौँ नि। आज हजारौँ हजारौँ मान्छे चाहिँ तपाईँको चाहिँ आत्महत्या गरिरहेको छन्। जनताले आत्महत्या गर्नुपर्ने अवस्था आउनु भनेको चाहिँ राम्रो कुरा होइन। त्यसमा तिमीहरू नालायक छौ, तिमीहरूलाई विस्थापित गर्नुपर्छ, यो सत्ता हुँदैन भनेर आज हामी बोलेको कुरै नै त्यसै नि। आज तपाईँको चाहिँ भोकले भन्दा रोगले मान्छे मर्न थाले, रोगले भन्दा भोकले। मैले भन्न खोजेँ, तपाईँले अझै पनि सतै आवाज निकाल्नुभयो हो, रोगले भन्दा भोकले मान्छेहरू मर्न खोजे। अस्ति ठिमीमा एकजना व्यक्तिले आत्महत्या गरे हो, आफ्नो 2 जना परिवारलाई मारेर आफूले पनि आत्महत्या गरे। किन भन्दाखेरि ब्याङ्कको ऋण, ससुरालीको ऋण आदि इत्यादि तिर्न नसक्यो फ्रस्ट्रेसनमा। यस्तो आज तपाईँ हामी जस्ता थुप्रै व्यक्तिहरू यसरी फ्रस्ट्रेसनमा गएका छौँ। हाम्रो व्यवसाय चौपट भए पछाडि, हाम्रो काम कारबाहीहरू चौपट भए पछाडि हामी यस्तो फ्रस्ट्रेसनमा गएका छौँ, होइन? त्यो विषयमा चाहिँ आवाज निकालिदिनु पर्छ कि भन्ने मैले सोचेको मात्रै होइन, म मात्रै होइन, म हेरिरहेको छु। हजारौँ ठाउँबाट यो आवाजहरू आइरहेको छ। राज्य यतिखेर तपाईँको चाहिँ एकदमै असंवेदन भएको छ। यिनीहरू कमाउनी मात्रै लागेका छन्। भूमि सुधार मन्त्री, त्यो रेस्ट्रिक्टेड भएको मन्त्री, तपाईँको चाहिँ जग्गा त के किताकार खुलाएर 3 वर्षसम्म किताकार रोकेर फुलौन्दिर लागेको छ। यतापट्टि घनश्याम भूषाल कृषि मन्त्री, एकदम आदर्शको कुरा गर्ने मान्छे, 40 करोडको चाहिँ घपलाबाजी त्यहाँ गरेको छ। 60 करोड एडभान्स दिएर चाहिँ 8 करोड असुली लिएर चाहिँ तपाईँको त्यहाँ अर्को नाटक गरेर आएको छ। तपाईँको चाहिँ यतापट्टि चाहिँ योगेश भट्टराईले चाहिँ तपाईँको विदेशबाट आउने मान्छेको चाहिँ प्लेन भाडा बढाएर कमिसन खाइरहेको छ। सित्तैमा म पठाइदिन्छु भनेको मान्छेलाई फाइल लुकाएर बसेको छ। अरे तपाईँको मिडियामा आएर ढुङ्गा हानेर मन्त्री भाउँ भनेर चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ कुराहरू बोलेर चाहिँ योगेश भट्टराई बसिरहेको छ। प्रधानमन्त्री तपाईँको चाहिँ आयुर्वेदिकले चाहिँ ठिक हुन्छ, बेसार पानीले ठिक हुन्छ भनेर एलोपेथीलाई धुत्कारेको अवस्था छ। तपाईँको नर्सहरूलाई तपाईँको चाहिँ हेर्नुहोस् त, हिजो 25,000 नर्स अहिले चाहिँ सडकमा छन्। तपाईँको चाहिँ एउटा नेपाल सरकारको एउटा चाहिँ तपाईँको चाहिँ पिएन को तलबभन्दा पनि हाफ तलब पनि नदिएर चाहिँ तपाईँको चाहिँ 12 लाख 15 लाख रुपियाँ तिरेर पढेर आएका चाहिँ नर्सहरूलाई चाहिँ 5,000 6,000 तलब दिएर चाहिँ मेडिकल माफियाहरूले चाहिँ तपाईँको त्यो अवस्था त्यहाँ छ। तपाईँको चाहिँ 13,000 शिक्षक चाहिँ तपाईँका सडकमा छन्, विस्थापित गरिएको छ। 20-25 वर्षसम्म चाहिँ रोजगारी गराएर काम लिएर तिमीहरू काम छैन, तिमीहरू निकम्म आऊ भनेर चाहिँ निकालेर सडकमा पछारेको अवस्था छ। तपाईँको चाहिँ हरेक कुरामा लुट मचिएको छ। हेर्नुहोस्,
तपाईको जुनसुकै तपाईले चाहिँ आयामले हेर्नुस् यो शासनले तपाईको त्यो राजनीतिक आयामले हेर्नुस् तपाईको सारा तपाईको चाहिँ दलहरु अहिले फ्रस्ट्रेट भएको अवस्था छ यो सत्ताधारी विचार दलहरु मिलेर चाहिँ तपाईको चाहिँ भ्रष्टाचार गर्नमा राष्ट्रिय सहमति खडा गरेका छन् तपाईको बाकी तपाईको चाहिँ तपाई विप्लवलाई जंगल पठाइएको छ हामीहरूलाई निषेध गरिएको छ सडकमा हजारौं युवाहरू निस्केका छन् बुझ्नुभयो जताततै असन्तुष्ट छ तपाईको चाहिँ उतापट्टि तपाईको चाहिँ हरेक घोटाला प्रत्येक दिन अरबौं अरबौंको तपाईले अखबार हेर्नुस् त घोटाला बाहेक के देख्नु भएको छ कहिले चाहिँ जब जग्गा अतिक्रमणको कुरा आइरहेको छ ठेकेदारको कुरा हेर्नुस् त 32 अरब रुपैयाँ ठेकेदारमा चाहिँ 10 12 वटा ठेकेदारलाई मिलाएर चाहिँ कसरी तपाईको चाहिँ लुट मचाएका थिए बाध्य भएर अहिले चाहिँ त्यसैले त तपाईहरुले झगझग्याउनु पर्यो तपाईहरुले चाहिँ एक्सनमा र अर्को कुरा चाहिँ के छ भन्नु होला भने जो तन्नम भोका नाङ्गा छन् उनीहरूलाई चाहिँ जसरी उनीहरूको आज बेरोजगार भएका छन् जसरी काम पाएका छैनन् जसरी उनीहरूको बचत सकियो र भोक भोकै छन् र यो भोक को चाहिँ असरले तपाईको चाहिँ यो तपाईको चाहिँ जुन भोक छ यो रोग भन्दा पनि ठूलो संकटको रूपमा आएको छ र यस्ता सत्तालाई केही भोको पेटले चाहिँ तपाईको चाहिँ विस्थापित गर्न सक्ने समय देखिराको छु ओके अब तपाईहरु पुनरुत्थानवादी शक्ति पछिल्लो समय माहौल निकै तातिएको पनि थियो यो विशेष गरी हिन्दू धर्ममाथि निरन्तर आक्रमण पनि भइरहेको छ कतै गाई काट्ने कतै गोरु काट्ने कतै पुजारीको हत्या हुने कतै अब झण्डा नै जलाइने हैन यो झण्डा नै हिन्दू धर्म नै नेपालको धर्म हैन भनिने हैन यस्ता खालको क्रियाकलापहरू भइरहेका छन् तपाईहरुले चाहिँ आवाज उठाउन छोड्नु भयो त बाहुन क्षेत्रीहरू शरणार्थी हुन् भन्ने खै त तपाईहरुको आवाज छ छ सुन्न हाम्रो हिजो पनि तपाईको चाहिँ पशुपतिको मूल ढोकामा कार्यक्रम थियो आज पनि कार्यक्रम छ लगातार यो काम पनि गरिरहेको छौं देशभरि यसको विषयमा उठिराको छ हाम्रा विभिन्न संगठन साथीभाइहरुले ठाउँ ठाउँबाट उठाइरहेका छन् संगठन सुन्न हामीले त तपाईको यो संविधान जुन बन्यो नि यही बेलामै त्यसमा चाहिँ तपाईको विदेशीको प्रभाव पर्यो तपाईको चाहिँ इनहरूले चाहिँ नेताहरू किने नेताहरू दलाल भए प्रधानमन्त्रीले होली वाइनको काण्ड हेर्नुस् त सोल्टीमा तीन तीन दिन बसेर जुन किसिमको चाहिँ तपाईको नाङ्गो हरकत गरे त्यसको विरुद्धमा हामी बोलेकै छौं र अहिले तपाईको चाहिँ पश्चिमाहरू इसाईहरूको पैसाको खाएर चाहिँ यमेनो तपाईको चाहिँ अब मंगोल हुँ भनिराको छ अब यहाँ नेपाल पोचे मंगोल छ तपाईँ नेपालमा त नेपाली हुन्छन् नि मङ्गोल भइसकेपछि त उनीहरू त मङ्गोलियन भए होइन शरणार्थी हुन् भन्छन् नि अब पाउँछ नि शरण अब यो त तपाईँको चाहिँ अराजकता चाहिँ फैलाइरहेका छन् र हाम्रो धर्म मास्ने हाम्रो बाहुनक्षेत्री शरणार्थी नै हुन् त यिनीहरू भागेरै आएको हो त कता कता मैले एउटा फेसबुकमा भाइरल भएको भिडियोमा पनि पूर्व प्रधानमन्त्री भइसकेका डाक्टर बाबुराम भट्टराईले समेत यो आरोप लगाएको देखेँ मैले उहाँले बाबुराम त भनेको बाबुराम त तपाईँको चाहिँ तपाईँको जेएनयुदेखि नै तपाईँको पेनिट्रेट तपाईँको त दलाल हुनुहुने उनको काम हो नेपाल भत्काउने नेपाललाई विभाजन गराउने नेपाललाई विखण्डन गराउने नेपाली नेपालीलाई लडाउने होइन नाजायज काम भए तिनी केही पनि गर्दैन तिनी एउटा दलाल हुन् तिनी नाङ्गिसकेका छन् तिनको हातमा तिनको चाहिँ समर्थनमा कुनै नागरिकहरू पनि छैनन् काहीँ उपाय नपाएर तपाईँको चाहिँ माओवादीले लखड दियो त्यसपछि नयाँ शक्ति बने त्यहाँ चाहिँ तपाईँको चाहिँ पुरै नयाँ शक्ति चाहिँ उहाँ कोही पनि नआइसकेपछि सबैले छोडिदिएपछि अहिले चाहिँ तपाईँको मधेसी दलभित्र टाउको लुगाएर चाहिँ केही उपाय लाग्छ कि भनेर लागेको छ यी कुराहरू बिस्तारै बिस्तारै क्रमशः जनताले सबको एक्टिभिटी हेरे 12-13 वर्षमा यिनीहरूले के मात्रै भनेनन् तर देशमा झगडा बाहेक कलह बाहेक देशमा घृणा बाहेक के पनि भएन त्यसले गर्दाखेरि नेपाली जनमत ठुलो जनमत चाहिँ यो सत्ता परिवर्तनमा छ को इच्छामा छ के पाइरहेको छ र हामीहरू ती राष्ट्रवादी देशभक्त शक्तिहरूको चाहना र भावना बमोजिम नेतृत्व गरेर हिँडिरहेका छौँ ओके अलि विषयान्तर भयो है ब्याक टु कुलमान घिसिङ नै आउँ के लाग्छ तपाईँहरूलाई कुलमान घिसिङलाई दोस्रो कार्यकाल थपिएन भने नेपालमा फेरि लोड सेडिङ हुन्छ अब सुन न यो हामीले त हामीले बुझेको अनुसार चाहिँ ठुलो काला व्यापारीहरू जो हिजो इन्भर्टरका ब्ल्याक गर्थे जेनेरेटर सोलरका ब्ल्याक गर्थे ठुलो एउटा चाहिँ माफियाको समूह लागेको छ आज नेपालमा सबै कामहरू माफियाद्वारा भइरहेको छ राज्य सत्ता सत्ताका शीर्षस्थहरू माफिया कब्जामा पुगेका छन् तपाईँको हरेक हेर्नुहोस् त तपाईँको चाहिँ गुठीमा पनि त्यही देखियो गुठीमा तपाईँको चाहिँ यो अहिलेको किताकाटको चाहिँ निर्णय गर्नमा त्यही देखियो तपाईँको चाहिँ ठेकेदारहरूलाई चाहिँ तपाईँको चाहिँ रेल जहाँ रेलको जग्गै तपाईँको चाहिँ अधिग्रहण भएको छैन त्यहाँका ठेक्का लगाएर पनि त्यहाँ पनि माफियाकै देखियो त्यसपछि तपाईँको चाहिँ अब अहिले वामदेवलाई चाहिँ सुन तस्करहरूको चाहिँ तपाईँको चाहिँ योजना बमोजिम वामदेवलाई अहिले अर्थमन्त्री बनाउने कोसिसमा चाहिँ आइरहेको छ होइन त्यो देखियो त तपाईँको चाहिँ हरेक कुरा हरेक निर्णयहरूको योजनामा वामदेवलाई अर्थमन्त्री बनाउनु खोजेको कोसिस त्यही त हो देखिन्छ किन युवराज सुन तस्करी गर्न नदिएर होइन हिजो तपाईँको वामदेव त सुन तस्करमा बदनाम मान्छे हो नि
हिजो वामदेवले को एक्टिभिटिज के मात्रै भएन, तपाईँको महिला चाहिँ सांसदहरूलाई महिला सप्लाई गर्ने, सांसद किन्ने, सुन तस्करहरूलाई प्रयोग गर्ने, सुन तस्करी गराउने, मैले भने हो र हिजो यिनै घनश्याम भूषालहरूले यिनै तपाईँको चाहिँ प्रदीप नेपालले चाहिँ तपाईँको चाहिँ खुला मतमा बोल्ने कुरा काम गरेको थिए हो त, कतिपय चाहिँ सांसदहरूलाई ब्याङ्कको लगेर अनेक अनेक गरे नि तपाईँको वामदेव गौतमले, हँ त त्यो संसद किन्ने बेलामा गर्ने त्यो नायक, त्यो त मिडियामा छर्लङ्ग भएर छताछुल्लो भएर आएको कुरा हो, हिजो प्रदीप नेपालले खुला मञ्चबाट बोलेको कुरा हो यो, हिजो चाहिँ प्रदीप नेपालले 50 बुँदा यो चाहिँ वामदेवका चाहिँ कर्तुतहरू भनेर बोलेको होइन, बुझ्नु भएन, त्यसका त्यस्ता मान्छेहरू आज सुन तस्करको प्रभावमा चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री बन्ने योजनामा आइरहेको छ, हेर्नुहोस् त्यो देखिन्छ, त्यस कारण हरेक कामहरू हरेक एक्टिभिटिजहरू तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको माफियाकरण भइरहेको छ, त्यस कारण चाहिँ त्यो अवस्था देखेर त जनता कुलमानको पक्षमा सडकमा आउनु पऱ्यो, बुझ्नु भएन, यदि सरकारको घुडीलो हुन्थ्यो भने त सरकारले राम्रो काम गर्थ्यो भने जनता सडकमा किन आउँथे, जस्तो वामदेवको विषयमा जुन कुरा बोल्नुभयो त्यसको समाचार सञ्चार माध्यमहरूमा छन् कटिङहरू, छताछुल्लो छन्, हामीले त्यसलाई हेडलाइन बनाएर राख्दा हुन्छ, एकदम मजाले चाहिँ वामदेवले सुन तस्करको योजनामा वामदेवलाई अर्थमन्त्री बनाइदिएछ भनेर लेखिदिनुहोस्, 100% छ त्यसको तपाईँसँग प्रमाणहरू, मजाले एकदम आरामले सबै नेपालीलाई थाहा छ, ओके के लाग्छ अन्तिममा कुलमान घिसिङ विद्युत प्राधिकरणको दोस्रो कार्यकालमा जान्छन् या जाँदैनन्? दिँदैनन्, कुलमान घिसिङलाई यिनले ल्याउँदैनन्, यिनको माफियाको चाहिँ तपाईँको चाहिँ नीतिअनुसार चाहिँ कुलमानलाई चाहिँ हटाएको, यो सबै अहिले तपाईँको 4 नम्बर बुदामा छ, बिस्तारै गर्दैछौँ ल्याउन पनि सक्छन् भनेर जनताको चाहिँ यो जुन आक्रोश छ नि त्यसलाई मत्थर गर्नलाई चाहिँ यी भाषा प्रयोग गरेका हुन्, कुनै हालतमा कुलमानलाई ल्याउँदैनन् र तर हामी देशभक्त राष्ट्रवादी शक्तिले हामीले हाम्रो सत्ता निकट भविष्यमा हामीले आउने देखिरहेका छौँ र हाम्रो सत्ता आयो भने कुलमानलाई ऊर्जा मन्त्री बनाउँछौँ, त्यो त तपाईँले पटक पटक भनिसक्नुभयो तर आउँदैन तपाईँहरूको सत्ता, ल्याउँछौँ, हामीलाई पूर्ण विश्वास छ, हामी उच्च मनोबलमा छौँ, आज जसरी जनमत हाम्रो पक्षमा आइरहेका छन्, जसरी सडकमा चाहिँ मान्छेहरू होलिरहेका छन्, अब यो सबै मान्छेहरूलाई समन्वय गरेर हामीले राष्ट्रिय आन्दोलनको तयारी गर्दैछौँ, 2-4 जना बोलेर होला त ठिक हो, 2-4 जना बोले पनि हुँदैन, तर यहाँ 2-4 जना होइन कि आज अधिकांश चाहिँ दैनिक पत्रिकाहरू हेर्नुहोस्, अधिकांश तपाईँको चाहिँ मिडियाहरू हेर्नुहोस्, जनमत कहाँ छ भन्ने कुरो चाहिँ छर्लङ्गै देखिन्छ, भनेपछि पैसाको ठुलै चलखेल सुरु भइसक्यो, अब हामी त तपाईँको सुन्नुहोस् हामी सदाचारी शक्ति हौँ, अब हामीले के भनिरहेको छौँ भने हामीले आज चाहिँ पुनरुत्थानवादी शक्तिले हामीले चाहिँ के भनिरहेको छौँ भने अब समाजमा 2 किता हुन्छ नेपालमा, एउटा सदाचारी योग्य दक्ष नैतिकवान कर्तव्यपरायण वाला एउटा शक्ति हुन्छ जुन शक्तिमा हामीले चाहिँ हाम्रा राजालाई पनि उभ्याउँछौँ र अर्को एउटा चाहिँ दुराचारी व्यभिचारी तपाईँका चाहिँ बलात्कारी तपाईँका भ्रष्टाचारी अनैतिकहरूको शक्ति हुन्छ यिनीहरूलाई तपाईँको चाहिँ हामीले कडाभन्दा कडा कानुन बनाएर स्वतन्त्र छानबिन आयोग बनाएर यिनका एक एक अपराधहरूको छानबिन गराउँछौँ भनेर हामीले जनतालाई भनिराखेका छौँ। जस्तो मैले यो विषयमा कुराकानी गर्नु पाएको थिएँ केही व्यक्तिहरूसँग यो सदाचारीको विषयमा भ्रष्टाचारको विषयमा तपाईँहरू बुलन्द आवाज उठाउनुहुन्छ होइन, अब यो सत्ताले भएन यो व्यवस्थाले भएन हामी यो व्यवस्था फ्याल्छौँ भनेर पनि लाग्नु भएको छ, फेरि राजसंस्था ल्याउँछु भन्नुहुन्छ, तर राजसंस्था आफैमा त्यो तत्कालीन अवस्थामा भ्रष्टाचारमा चुल्लुम्मा डुबेको रहेछ नि त, बिल्कुल गलत कुरा हो, गलत होइन त्यति बेलाको सार्वजनिक लेखा सार्वजनिक लेखा समितिका व्यक्तिहरूसँगै कुराकानी गर्दाखेरि सोल्टी होटल बनाउने काण्डदेखि लिएर विभिन्न काण्डमा थुप्रै पैसा चाहिँ हिनामिना गरेका रहेछ नि त राज्य कोषबाट। सुन्नुहोस् एक त के हुन्छ भने शून्य सहनशीलता जिरो काहीँ पनि हुँदैन एउटा कुरो बुझ्नुहोस्, दोस्रो कुरो चाहिँ के बुझ्नुहोस् भन्नुहोला भने त्यो बेलाका चाहिँ तपाईँको झिमरालाई चाहिँ भैँसी बनाइएको छ, अहिले भैँसी जत्रो अपराधलाई चाहिँ तब अहिले चाहिँ तपाईँको चाहिँ भैँसी जस्तो अपराधलाई हामीले जिम्रा जस्तो अपराध गरे आउँ भनेर भनिएको छ, त्यो मात्रै फरक हो, रह्यो सवाल के भन्नु होला कस्तो भयो भने सुन्नु न त राजाको राजसंस्थाको अपराध छ भने सत्ता त यिनको हातमा छ, छानबिन गर्ने काम कसको, त्यो जनताले यिनीहरूलाई के गर्न पठायो नि उही बेला सेलायो नि पञ्चायतमै हुँदाखेरि तपाईँको त्यसलाई सेलाउ, तपाईँले के कुरा बुझ्नुहोस् भने 46 सालपछि त राजा त कार्यकारिणीमै छैनन्, बुझ्नुभयो, बरु 46 सालभन्दा अगाडिका जो शासन छन् राजा महेन्द्रको जुन शासन थियो त्यो शासन त नेपालको इतिहासमै स्वर्णकाल हो भनेर मैले भने हो र भने आजका तिनै कम्युनिस्टहरू तिनै सिपी मैनालीहरू तिनीहरू भनिरहेको छ नि, आज हेर्नुहोस् त तपाईँको अखबारमा हेर्नुहोस्
राजा महेन्द्रको लोकप्रियता राजा महेन्द्रको चाहिँ प्रभाव कसरी समाजमा बढेर गयो महेन्द्रलाई त उच्च सम्मान छ हाम्रो तर उनका आसेपासे भाइ भारदारहरूले त राज्य कोषबाट दोहन त राम्रै गरेका रहेछ नि त नो नो हेर्नुहोस् राजा महेन्द्रको नत्र भने एउटा प्रश्न के उठ्छ भने नि राजा त्रिभुवनको पालामा चाहिँ एउटा केही चाहिए पनि प्रधानमन्त्रीलाई चिठी लेखेर भनौँ कुखुराको मासु खानको लागि पनि प्रधानमन्त्रीलाई तत्कालीन अवस्थामा चिठी लेखेर पैसा पाऊँ भनेर चिठी लेखेको चाहिँ अभिलेख छ भन्ने कुरा आयो सुन्नुहोस् अब सबभन्दा ठुलो कुरा त के छ भने ती जस्ता मान्छे अहिले कसरी चाहिँ अर्बको मालिक भयो त 200 अर्बको मालिक भयो त को ज्ञानेन्द्र सर राजा ज्ञानेन्द्र त काम गरेर खानुपर्छ भन्ने मान्छे उद्यमी मान्छे हुन् बुझ्नुभयो यी नेता जस्तो भ्रष्टाचार गरेर सम्पत्ति महल जोडेका मान्छे होइनन् अब तपाईँको सानै उमेरदेखि एउटा राजा महेन्द्रको छोरो तपाईँको चाहिँ होइन उनी सदाचारीमा विश्वास गर्थे उनी त तपाईँको तपाईँ भ्याट अफिसमा गएर जानुहोस् भ्याट अफिसको चाहिँ तपाईँको कर्मचारीहरूले राजा महेन्द्रको राजा ज्ञानेन्द्रको चाहिँ जुन प्रतिष्ठा व्यापारिक प्रतिष्ठानहरू छ नि त्यसरी काम गर्नुपर्छ भनेर नमुनाको रूपमा पेस गर्छन् बुझ्नुभयो राजाको पुरै त टोटल्ली डिरेक्सन छ कि एकदम क्लिन व्यापार हुनुपर्छ भन्ने मान्यताका मान्छे हुन् त्यही त भन्छन् नि अनि सुरेज रोड चाहिँ तपाईँको अगाडि ल्याउनको लागि जनकपुर चुरोट कारखाना डुबायो भन्छन् हेर्नुहोस् अब म्यानेजमेन्टले के गर्छ भन्ने कुरो राजाले त म्यानेजमेन्ट गरेर हेर्दैनन् नि होइन सरकारी होइन दैनिकमा गरेर हेर्दैन सरकारी कल कारखानाहरू खत्तम पारे ध्वस्त पारे भन्दाखेरि त्यहाँ उहाँको पनि हात त देखियो भन्ने कुरो आयो काहीँ पनि देखिँदैन 46 सालपछि उनको कुनै भूमिकै छैन सारा बेचिएका र राजाका पालाका 3,000 उद्योगहरू 46 सालपछि आजसम्म बेचिएका छन् उनको के हात हुने बुझ्नुभयो आरोप जेलाइदिए नै हुन्छ तर प्रमाणित गर नि त प्रमाणित गर राजा ज्ञानेन्द्रको काका बदमासी हो प्रमाणित गर होइन भने एउटा सदाचारी एउटा नैतिकवान व्यक्तित्वको विरोध गरेर तिमीहरूले जुन हिँडेको छौ त्यसैको प्रतिफल त आज नेपालमा कसैको साग कसैको माग बढेको छ भने त्यो राजा ज्ञानेन्द्रको बढेको त प्रश्न नै देखिन्छ नि कहाँ छ त म गएँ नेपाल ट्रस्टको अफिसमा राजा वीरेन्द्रका ज्ञानेन्द्रका विदेशमा कति सम्पत्ति छ भन्दाखेरि ट्रस्टका सचिव थिए त्यहाँ गजेन्द्र ठाकुर त्यहाँ अरू पनि तपाईँका चाहिँ सहसचिवहरू थिए उनले भने नेपालको राजा जस्तो राष्ट्रवादी त यो अफिसमा आएपछि राजाप्रतिको हाम्रो सहानुभूति हाम्रो चाहिँ सोच परिवर्तन भयो 1 रुपियाँ पनि विदेशमा रहन्छ काहीँ पनि फेला परेन कुनै पनि ब्याङ्कमा फेला परेन र जति पनि कामहरू राजाहरूले गरेका छन् एकदम राम्रोसँग ट्याक्स पेयर उहाँहरूको संस्था चाहिँ असाध्यै राम्रो ट्याक्स पेयर हो नेपालको नमुना ट्याक्स पेयर चाहिँ कम्पनी चाहिँ राजा ज्ञानेन्द्रका कम्पनी छ राजाहरूको कम्पनी देखियो भनेर त उनीहरूले भए त्यति बेलाका मान्छेले झुटो बोले आरोप नेपाली जनतालाई तपाईँको चाहिँ के थियो भन्नुहोला भने विदेशी शक्तिहरू आजको राजनीतिक माहौलबाट सन्यास लिइसकेका व्यक्तिहरू जसलाई केही लिनु पनि छैन दिनु पनि छैन उनीहरू तत्कालीन अवस्थामा जुन संस्थाको कार्यकारी थियो उनीहरूले झुटो बोले त अब कसले कहाँ के बोल्यो मलाई थाहा छैन म हरेक कुराको चाहिँ जवाफ दिन म तयार छु हस् त्यो अन्तर्वार्ता पनि हामी छिट्टै ल्याउँदैछौँ समय अनुकूल पऱ्यो भने हामी त्यसलाई प्रसारण गर्ने तयारीमा छौँ अन्तर्वार्ता भइसकेको छ आजको लागि चाहिँ समय समाजको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद छ